तपाईँले भनिदिनु नि त, साँच्चै हो सोच्छ नि त, ऊ पनि मेरो नजिकै मान्छे बुढीसम्म त नजाम क्या ल, बुढी भन्दा चाहिँ के हुन्छ भन्दा बित्तिकै तपाईँ मेरो बुढी हुने हो र अनि तपाईँ तपाईँकै कामको लागि हो नि त अनि यति यति भनिदिएपछि टाइम दिनु हुन्छ ल ल ल स्वार्थ छ मेरो पनि, हाम्रो पनि छ, मेरो स्वार्थ त के छ भइदिँदाखेरि होइन, जबको होइन आज हाम्रो काम बन्छ भने ठिकै छ नि त, भइहाल्यो नि त। अब त्यहाँ तपाईँहरूले पनि आज ढिलो गर्नुभएको, हामीले ढिलो गरेको क्या मेन कुरा त, बुढी भन्नु न त अनि त्यसो भने, ए बुढी भन्नु पऱ्यो त्यसो भए, त्यो दाइले बिहे गरायो भने थाहा फेरि, ए हो फेरि गर्लफ्रेन्ड भनेपछि यो भाइ ल, तपाईँ गर्लफ्रेन्ड गर्लफ्रेन्ड ए बुढी भनेर कुरा गर्नुहुन्छ होइन, फेरि मलाई चालु रहेछ भन्छ क्या त्यो दाइले, नमस्ते अनि तपाईँलाई स्वागत छ टेन्सनबाट युट्युबमा, फेरि पनि आइसकेको छु नयाँ प्राङ्क भिडियो ल्याएर, आजको प्राङ्क भिडियो फ्यान्टेन फ्यान्टेसी बनेछ, कस्तो बन्यो भने तपाईँलाई हाइलाइट पनि हिजो त फेरि गाए, नमस्कार होइन यस्तो भयो क्या आज 11 बजे बोलाएको टेन्सनको, उनीहरूले गर्दा नि पर्खिँदा 3 बज्यो होइन, म उता अर्को ठाउँ पनि जानु थियो, तपाईँले भेट्छु मात्रै भनेर बसेँ कि, हावा कुरा नगर्नु त्यस्तो, होइन यस्तो नि त, अब होइन यस्तो के भयो भन्दाखेरि 11 बजीदेखि अब तपाईँको बढी भयो, म 1 बजीसम्म सकिहाल्छु भन्ने भयो क्या, मैले अर्को ठाउँ पनि भनेको थिएँ, अब उसको मैले अब भिडियोसिडियो खिचेको पैसा लिन्छु तपाईँलाई थाहा छ, तपाईँ हामी त साथी हो, तपाईँलाई अब त्यस्तो वास्ता भएन, उनीहरूबाट मैले अस्ति नै हाफ पेमेन्ट लिएको छ, म जानुपर्ने भयो, त्यही भएर तपाईँले चाँडो यहाँसम्म बोला मात्रै कि, म उतै पनि भन्थेँ तर किन भन्न भन्दाखेरि उहाँले यत्रो कुदाउनु भयो नि त मलाई, यहाँसम्म उहाँलाई कुदाउनु पर्छ, साथी घरसम्म बस्नु न, यत्रो बेर त कुद्नु भयो को साथी, साथी त उयो हो होइन, अब जस्ट कस्तो भयो भन्दाखेरि तपाईँहरूले टाइम मात्रै वेस्ट गर्नुभयो क्या, त्यही भएर होइन 11 बजी बोलाएको 3 बज्यो अनि म कसरी काम गर्ने त भन्नु न, साथी आउने भनेपछि फिक्स टाइम हुन्छ नि त, ऊ मेरो टाइम कस्तो हुन्छ भने आजको लागि अब उहाँले 3 दिन 4 दिन अगाडि भनेर आउँछ, अब सधैँ त्यो गर्ने काम गर्ने मान्छे हामी होइन, अब मिलेर यत्रो काम गऱ्यो सघाएर गऱ्यो अहिलेसम्म जोडिएको मान्छे, अब नभेटेर जाँदा चाहिँ उहाँले दुःख मान्नुहुन्छ होला भनेर म एकछिन भेट्न मात्रै बसेँ कि, अब त्यस्तै हो कि, अब गरौँ कहाँ गरौँ भनेर कहाँ हुन्छ, हुँदैन अब त म भ्याउँदिनँ, अब त्यो फिक्स टाइम हुनु पऱ्यो नि म्याम, उहाँहरू के मलाई आज त उहाँहरूले के भन्नु, उहाँहरूलाई मैले अब उहाँ कोटेश्वरबाट आए पनि जहाँबाट आए पनि फेरि लुगाहरू लाएर जाउँ न त, अब कोटेश्वर पनि अलिअलि खिचौँ भन्नु भयो अनि फेरि त्यतै 1 घन्टा जति लागिहाल्यो क्या, तपाईँहरू पनि कस्तो ढिलो गरे त, साथीले भनेपछि त टाइम गर्नुपर्छ त, उहाँहरूलाई त मैले हिजोदेखि भने हो हजुर 2 घन्टा लेट भयो 2 घन्टा भनेपछि अब 2 घन्टा म उता गइदिएँ भए म 4-5 हजार कमाउँथेँ, मैले पैसाको मुखा नहेरेर मैले साथीको मुखा हेरेँ अन्त, कि त उहाँको पैसा त्यो तपाईँहरू फिर्ता गरिदिनु त, हाफ पेमेन्ट लिएको होइन, प्रयाङ उहाँ गर्नुहुन्छ त्यो होइन होइन, प्रयाङ तपाईँ गर्नुहुन्छ त्यो मलाई वास्ता भएन, साथी तत्रिएको गएको छ, प्रयाङ तपाईँ गर्नुहुन्छ तपाईँको खिचिदिने हो कि, मैले म आफू प्रयाङ गर्ने मान्छे होइन नि त, तपाईँले खिच्नुहुन्छ त्यो हो, म यो पार्कमा फोटो पनि सुट गर्छु कि, सब मान्छेहरू आउनुहुन्छ, त्यो भएर समस्या त्यो भयो, कि त तपाईँले त्यो गरिदिनुहुन्छ भने चाहिँ गरौँ न, तर भने अब होइन ठिकै छ आइहाल्नु भयो, यसो गरौँ नि त, तलतिर पसल चल्छ चटपट चटपट खाऊँ अनि अनि चटपट चटपट खाऊँ अनि जाऊँ न, के फोटो म खिचिदिन्छु नि त, लाउनु फोटो होइन होइन, फोटो त म अहिले खिचिदिइहाल्छु त, भिडियो कस्तो बनाउनु, होइन तपाईँहरूले भिडियो चाहिँ कस्तो बनाउने भने, अब मैले भिडियो कन्सेप्ट प्रयाङ गर्ने मैले नगर्ने ल म जान्छु भनेर त्यहाँबाट मलाई फोन गरेँ, तपाईँ गोकर्ण आउनु जसरी पनि म तपाईँको भिडियो सुट गरेर म 1 बजे जान्छु म्याम भन्दाखेरि 10 मिनट रोक्नु भन्नुभयो, जोरपाटी आएँ भन्नुहुन्छ, पठाउमा आए मान्छे कहाँ भन्नुहुन्छ, साथीहरू ढिला गरेर
मलाई यस्तो रिस उठ्यो मैले उहाँलाई त्यहाँ चेक गर्नु हामीले पनि ढिलो गरेको उहाँको उहाँको त्यो हेर्नु न तपाईँको उहाँको मोबाइल हेर्नु कतिचोटि फोन गरेछ 11 बजीको टाइम भनेर भनौँ कति 3 बजे है ल त्यसो भए तपाईँहरू तिनजना गर्नु मेरो दुइटा क्यामेरा छ म रुमबाट अरू क्यामेरा साथीले गरिदिनुहुन्छ हेरिदिनुहुन्छ क्यामेरा उहाँले फिक्स गरिदिनुहुन्छ तपाईँ खिच्नु यो क्यामेरा छोडेर जान्छु नि म तपाईँको साथीहरूको लागि त्यति गरिदिनु फोटो त तपाईँको उहाँले पनि खिचिदिनुहुन्छ मैले फोटो खिच्नु मैले सिकाएको छु फोटो खिचिदिनुहुन्छ अनि टिटो सिटो भिडियो पनि उहाँले बनाइदिइहाल्नुहुन्छ प्राइङको लागि चाहिँ तपाईँले खिचिदिनु उनीहरूले प्राइङ गर्छ भइहाल्यो अब होइन त्यत्रो धेरै त भ्याइँदैन अब तपाईँले हो भने चाहिँ फिक्स अब खिचिदिनु हुन्थ्यो नि त 3 बजे अब 4 बजे अब मान्छे नि खासै रहेछ 4 बजे 5 होइन यहाँ त तपाईँको मान्छे भ्याट भ्याट अरू ठाउँ जस्तो भेटिँदैन बेला बेलामा आउने हो मौका छप्ने हो टाइम त तपाईँको 5-6 बज्छ नि तपाईँको कम्तीमा तपाईँको 10-15 मिनटको कन्टेन्ट चाहियो होइन 10 मिनटको लागि हामीले 1 घन्टाको लगभग हामी 30 मिनटको भिडियो खिच्नु पर्छ क्या एकजनासँग 5-5 गर्दा एउटा ग्रुपसँग 5 मिनट गर्दा पनि 5 × 10 × 10 = 20 भनेपछि 30 मिनट खिच्दाखेरि 6 ग्रुपलाई गर्नुपर्छ कम्तीमा ल नर्मल्ली 4 ग्रुपलाई गर्नुपर्छ 4 म फोन गर्छु म आज मेरो गर्लफ्रेन्डसँग घुम्नु गएको छु भनेर भनिदिन्छु कि उसलाई भन्दा नि यस्तो गर्लफ्रेन्ड बिरामी भयो हस्पिटल लानुपर्ने हो तपाईँ तपाईँले भनिदिनु नि त साँच्चै हो सोध्छ नि त ऊ पनि मेरो नजिकै मान्छे नि त आजको पनि तपाईँ गर्लफ्रेन्ड बनिदिनु मलाई पैसा चाहिँदैन भन्न बेर छैन होइन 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 डेटिङ डेटिङकै भनेपछि त उसले मेरो काम भन्दा ड्युटी डेटिङ ठुलो भयो भन्छ नि त तपाईँले बिरामी भएछ भन्नु पऱ्यो बिरामी भएछ हस्पिटल गयो भने अनि अनि अब क्या त्यस्तो बिरामी भएको त अनि बिरामी जस्तो गरेर बोल्नु पऱ्यो नि त अब दाइ यस्तो यस्तो भयो भनेर भन्नु म उसलाई कुरो भन्छु नि मेरो गर्लफ्रेन्ड यस्तो बिरामी भयो अनि हस्पिटल ऊ एक्लै चाहिँ जाने आज टाइम दिनुहुन्छ उसले ओके गरे मलाई चिन्छ उहाँको स्वर चिन्छ खाना अन्त त्यति भने के त्यो कुन भाषा होइन होइन कस्तो हावा कुरो गरे होला लौ तपाईँ आफै त्यो गर्नु उसले ओके गर्यो भने हुन्छ के भन्नु अरे के भन्दा होला भन्नु नि त तपाईँ आफै यस्तो कुरामा तपाईँ केही त जान्दिनँ मेन त उहाँ हो तपाईँको नाम के भन्नु त म त्यही भनिदिन्छु मेरो घरको नाम लक्ष्मी राई के ल के भनेर कल गर्नु रे म त गर्लफ्रेन्ड भन्नु बुढी भन्नु गर्लफ्रेन्ड भन्नु न कहाँ बुढीसम्म त नजाउँ क्या ल बुढी भन्दा चाहिँ के हुन्छ भन्ने बित्तिकै तपाईँ मेरो बुढी हुने हो ठिकै छ त नि किन तपाईँ तपाईँकै कामको लागि हो नि त अनि के भयो नि यति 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 भनिदिएपछि टाइम दिनुहुन्छ ल ओके ओके तपाईँको पनि त्यसमा स्वार्थ छ मेरो पनि हाम्रो पनि छ मेरो स्वार्थ त के छ त नि मैले मैले तपाईँलाई त्यो तपाईँलाई गर्लफ्रेन्ड भइदिँदाखेरि होइन जबको होइन आज हाम्रो काम बन्छ भने ठिकै छ नि त भइहाल्यो नि त अब त्यहाँ तपाईँहरूले पनि आज ढिलो गर्नुभएको ढिलो गरेको क्या मेन कुरा त बुढी भन्नु न त नि त्यसो भने ए अब बुढी भन्नु पऱ्यो त्यसो भए त्यो दाइले बिहे गरे भने थाहा फेरि ए हो फेरि गर्लफ्रेन्ड भनेपछि यो भाइ चालु हो कि क्या हो ल तपाईँ गर्लफ्रेन्ड गर्लफ्रेन्ड ए बुढी भनेर कुरा गर्नुहुन्छ होइन फेरि मलाई चालु रहेछ भन्छ क्या त्यो दाइले अन्त गर्लफ्रेन्ड भनेर कुरा गर्नुहुन्छ होइन कुरा गर्नुहुन्छ होइन सुन्नु अघिसम्म गर्लफ्रेन्ड भने मैले एग्री भएको त यो बुढी भन्दा बित्तिकै तपाईँ मेरो बुढी हुने हो र भने यार कस्तो साथीहरू यार ल बुढी भन्दा बुढी अब त्यो फोनमा भन्ने त हो नि फोनमा होइन होइन एकजनाको भन्नुहुन्छ के तपाईँ 10 जनाको बन्न चाहनुहुन्छ म टाढा नजाने यहाँ चाँडो आउँछु भनेर नि चप्पलै लाएर आएको छु यस्तो हाँसिरहेको टाढो फिक्स एकजनाको त यहाँ भएको छैन गर्लफ्रेन्ड तर एकैचोटि बुढी त नि आमा बुढी त्यो फोनमा त हो नि रियलमा मैले बुढी बन्नु त भनेको छैन नि त के गर्नु भन्नु त ल होइन होइन म फोन लाउँछु त फोन गर्नु ल के भन्नु सिकाउनु पहिला पहिला भनिदिनु तपाईँलाई थाहा छ त के भन्नु अरे आज यहाँनिर गोकर्णमा चाहिँ हामीले गर्दा होइन कहाँ त्यो भने चाहिँ मारिहाल्छ नि होइन यस्तो भन्ने हस्पिटलमा छ भन्ने हो म यसो भन्छु बुढी भित्र छ ऊ म बाहिर छु भन्नु पहिला म कुरो गर्छु दाइ बुढी बिरामी परेर यसो यसो म हस्पिटल जानुपर्ने भयो भन्छु अनि गएर नपताए बुढीसँग बुढीसँग सोध्नु न यहाँ यता छ अनि बुढीसँग एकछिन कुरा गर्नु भन्छु भन्नु पाउनु
के गर्नु भने भिडियो गर्दा तपाईँको लागि क्या मेन त बिचरा अब तर जिना लाज चाहिँ सेल्फिस रहेछ क्या आउनु बित्तिकै हामीलाई फोटो खिचिनु भइहाल्यो नि दाइ सरी दाजु यहाँ अलि त्यो भयो क्या हजुर होइन नि दाजु ऊ यस्तो नि त म अर्को साथी पठाइदिन्छु हुन्छ होइन साथीले नि म जस्तै काम गर्छ क्या होइन पेमेन्ट मलाई दिँदा हुन्छ भनौँ म त यता हस्पिटल पुगेँ नि दाइ बुढी बिरामी छ क्या बुढी बिरामी पऱ्यो अनि त्यो भएर अहिले अहिले भेटेर भर्खर बनाएको बुढी ए सरी कान्छ बुढी दाइ कान्छ बुढी कान्छ बुढी यही काठमाडौँको बुढी यस्तो यस्तो गर्नु नि त ऊ होइन दाइको मम्मी कसम दाइ सरी सरी दाइ कसम होला म तपाईँले ढाँट्छु त नि होइन होइन साँच्ची कि दाइ ल ल ल एकछिन यहाँ ऊसँग बोल्नु नि त बोल्नु पक्ने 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 यहाँ आउनु नि यहाँ हजुर हजुर यसो अब म नआउनु म आउनु नभ्याउने भइसकेपछि तपाईँ काम रोक्यो होइन अहिलेसम्म अब यस्तो गर्नु म साथीलाई पठाइदिन्छु साथीको नम्बर दिन्छु नम्बर टिप्नु त 9848 ल हुन्छ दाइ बोल्नु परेन पर्दैन ल अब बोल्नु पर्दैन ल अब काम सुरु गरौँ त्यो भयो क्या यहाँ काठमाडौँको बुढी भन्नु लाग्यो भर्खर पठाएको भन्ने जोखिम छ कि अब यस्तो गरौँ त भिडियो सुरु गरौँ तपाईँहरूको भिडियो सुरु गरौँ मेरो भिडियो क्लोज गरौँ है ऊ त्यहाँ खिचिरहेको थियो क्या ऊ त्यहाँ खिचिरहेको थियो यहाँ हेर्नु न यहाँ यता राख्यो भने देख्छ भनेर यहाँ राखेको थियो क्या यहाँ आउनु यहाँ उसले देखिसिया थियो क्या यस्तो गरेर नभन्नु भन्नु भने यहाँ आउनु अब यहाँ आउनु न यहाँ आउनु तपाईँ म्याम ह्यात्तरीका यहाँ आउनु न यहाँ आउनु न यहाँ आउनु तपाईँ नआउनु उहाँले अघि देखिसकेको थियो मैले आएकोले नभन्नु नभन्नु भन्ने उहाँलाई तपाईँ नआउनु नि तपाईँको नाम चाहिँ के भन्नुभएको थियो लक्ष्मी राई घर चाहिँ कता भोजपुर भोजपुर अनि तपाईँको जिना राई यहाँनिर उहाँ चाहिँ फाइनल गाइड छ उहाँ चाहिँ मेरो साथी रेसु राई अनि आज होली विशेष प्याङ गर्नको लागि मलाई बोलाउनु भएको थियो उहाँले थाहा पाउनुहुन्छ भनेर चाहिँ नि यो क्यामेरा मैले मेरो क्यामेरा यता राखेर साथीको क्यामेराबाट भिडियो हानेको थिएँ होइन मैले अघि इन्ट्रो बोल्न नि भ्याइनँ सो भिडियो गरियो होइन अब म्यामले धेरै सपोर्ट गर्नुभएको छ उहाँलाई मैले पहिले भनेको थिएँ फोन गरेर त्यही भएर घरिघरि फोन गरेर मलाई गाली गरिरहेको थिएँ मैले अगाडि गाली गरेँ भने ठ्याक्कै कुरो मिल्छ भनेर होइन त्यसको लागि तपाईँले सरी दुइटा क्यान्सल मात्रै सरी भन्न चाहन्छु तपाईँको भिडियो फाइनल्ली हुन्छ फोटो सुट हुन्छ टिकटक सुट हुन्छ सबै हुन्छ होइन सबै गरिदिन्छु केही छैन तर आज हामीले चाहिँ भन्नुपर्दा यो कुरा सत्य पनि हो हुन चाहिँ मैले के भने भन्दाखेरि म्याम तपाईँ 11 बजी आउनु भन्दाखेरि म 12 बजी आइपुग्छु सर उठ्नु पर्छ खाना खानुपर्छ म 12 बजी आइपुग्नु ओके म्याम 12 बजी आउनु भन्नु न भन्नुहुन्छ नि मलाई त कति टाढोबाट आउनु भएको हाम्रो कारण 3 घन्टा हामीले 2 घन्टा त लेट नै गरेको हो क्या खासै भन्नुपर्दा त अनि मलाई चाहिँ झन् त्यति टाढो कुटेसोबाट आउनु भएको भनेर मैले चाहिँ ल गर्लफ्रेन्ड भयो भने बन्दिनँ भनेर हो भनेको तपाईँ उहाँप्रतिको सम्मान माया उहाँप्रतिको सपोर्ट हो नि त त्यो हो क्या यसलाई नेगेटिभ नलिनु न भन्दा बित्तिकै मैले भने भन्दा बित्तिकै तपाईँले मैले बुढी त बनाइनँ गर्लफ्रेन्ड त बनाइनँ नि त सो हामी यहाँ 3 जना थियो ऊ उसलाई अझै नै म यहाँ भिडियो गरेर बेला तपाईँ एउटा साइडबाट जानु भनेर हामी सबै प्लान गरिसकेको थियो अघि ऊ गयो भने अर्को साथी यता गइसक्यो भन्ने हुन्छ नि त होइन जो मैले देखेँ त्यो चाहिँ सत्य हो साथीको लागि सपोर्ट गरेको होइन त्यो सपोर्टलाई चाहिँ म उच्च सम्मान गर्छु उहाँको लागि मैले सपोर्ट गर्छु बरु म कामै गर्दिनँ नि अर्को ठाउँ काम क्यान्सल गरेर हेर्छु म्यामको लागि काम गर्छु नि त्यस्तो मान्छे हो म मलाई सोध्नुहुन्छ अहिले होइन क्या 3-2-3 वर्षदेखिको हाम्रो रिलेसन हो होइन हामी साथीको होइन त्यही भएर त मैले अघि भनेको त्यो साथी
जो जस अब यो धेरै लामो पनि नगरौँ धेरै अपलोड गर्दा हुन्छ भन्नुहुन्छ तपाईँले हेर्ने अडियन्सलाई म हेर्ने अडियन्सहरूलाई के भन्नु नि मलाई थाहा भएन होइन होइन तर म यस्तो प्राङ चाहिँ मैले चाहिँ कसम होला मैले साँच्चीकै पत्याएको है म त प्रा एकजना साथीजना तल्ती जानुभयो उहाँको मलाई विश्वास भयो क्या अलि यति डाइरेक्ट माथि भिडियो भाइरल पनि हुँदैन त तपाईँले चाहिँ अगाडि शङ्का गरिसक्नु भएको अब थ्याङ्क यू सो मच अनि अघि उहाँले भन्नुभयो जस्तै उहाँले मलाई यति धेरै सपोर्ट गरिराख्नु भएको छ त्यसरी नै मलाई उहाँले सपोर्ट गरिराख्नु भएको छ मैले सकेको पनि सहयोग गर्नेछु अनि यहाँहरू पनि त्यति नै सपोर्ट गरिदिनु होला माया गरिदिनु होला च्यानललाई उहाँहरूको भाइहरूको पनि च्यानल होला सायदै होइन उहाँहरूको पनि सबै सब्सक्राइब गरिदिनु होला अनि हाम्रो भोलिको होली स्पेसलमा चाहिँ आज हामीले प्राङ गर्नको लागि चाहिँ यो पनि रियल प्राङ नै भयो अब हामी चाहिँ पब्लिकलाई चाहिँ अब यहाँ चाहिँ हामी चिनेको साथीहरूलाई गर्नुभयो हामी चाहिँ पब्लिकलाई चाहिँ प्राङ गर्नको लागि आएको छौँ हामी होली खेल्नको लागि यस्तो सेतो कपडा लगाएर आएको छौँ अनि यो होलीको भिडियो होलीको प्राङ कस्तो छ त्यो चाहिँ रेसु राई भनेर सर्च गरेर हेरिदिनु होला हेरिदिनु होला यो पछाडि गर्नुहोस् तपाईँको फेस चाहियो क्या मलाई सो गाइस म भिडियो यहीँबाट इन गर्छु होइन फाइनल्ली उहाँहरूले चाहिँ मैले सानो टाइम गरेको थिएँ उहाँले चाहिँ सँगै गरिसक्नु भएको थियो होइन जस्तो उहाँ चाहिँ राम्रो लाग्यो उहाँको उहाँले उहाँलाई गर्ने सपोर्ट उहाँको सपोर्ट देखेर म पनि एकदमै यस्तै साथी बनाउनलाई चाहिँ एकदम तयार भइसकेको छु भन्दै अब भिडियो के कस्तो लाग्यो मेरो भिडियो कमेन्ट गरिदिनु होला च्यानलमा नयाँ आउँछु भने सब्सक्राइब गरिदिनु होला नेक्स्ट भिडियोमा भेट्छु भन्दै अलिक तपाईँहरूले थाहा पाउनुहुन्छ खै अब कस्तो आयो